हुन त कोलम्बसले असफलतासँगै अमेरिका पत्ता लगाएर अर्को सफलता हात पारेका थिए। अब कोलम्बसको मनमा यस्तो कल्पना आयो कि यदि समुद्रको बाटो हुँदै सारा विश्वको सैर गर्न सके अथाह व्यापार गर्न सकिन्छ। यही कुरा स्पेनिस सरकारले पनि सोचिरहेको थियो। अब यसका लागि स्पेनले एक नयाँ खोजी दलको निर्माण गर्यो, जसमा नेभिगेटर फर्डिनान्ड म्यागलन क्याप्टेन थिए। उनलाई अब सरकारी तवरबाट पुरै विश्व भ्रमण गरी व्यापारिक ठाउँको खोज गर्न जिम्मेवारी दिइयो। उनी निकै अनुभवी नेभिगेटर थिए। उनी इन्डियन ओसनको बाटो भएर आजको मलेसियासम्म यात्रा गरेका थिए र पेसिफिक ओसियनलाई पनि यिनैले खोजी गरेका थिए। उनले सन् 1519 सेप्टेम्बर 20 मा स्पेनबाट आफ्नो यात्रा सुरु गरेका थिए। यो यात्रा एकदम लामो हुनुका साथै निकै कठिन भएको हुँदा धेरै क्रू मेम्बरको ज्यान गयो। म्यागलन पनि यस यात्रामा धेरै दिन टिक्न सकेनन्। उनको सन् 1521 मा विश्व भ्रमणकै अवस्थामा फिलिपिन्सको ब्याटलमा मृत्यु हुन पुग्यो। झण्डै 2 वर्षको यात्रामा म्यागलनले पुरै विश्वको भ्रमण गरिरहँदा उनी इस्ट इन्डियासम्म पुगिसकेका थिए, अर्थात् उनले पुरै विश्व ट्राभल गरिसकेका थिए। म्यागलनको मृत्यु भए पनि विश्व भ्रमणको त्यो यात्रा रोकिएन। अन्ततः उनले सुरु गरेको यस यात्रालाई उनकै क्रू मेम्बरहरूले सन् 1522 सेप्टेम्बर 6 मा 3 वर्ष लामो त्यो यात्रा पूरा गरे। यस यात्रामा म्यागलनको खोजी दलले 69,800 किलोमिटर दूरी पार गरेका थिए। यस यात्राले यहाँ 2 स्पेनिसहरूले 2 कुरा पत्ता लगाए। पहिलो कुरा, विश्वमा व्यापार गर्नको लागि आकर्षक गन्तव्यहरू, र दोस्रो कुरा, पृथ्वी चेप्टो नभई गोलो छ, जबकि यसभन्दा पहिला मानिसहरू पृथ्वी गोलो नभई चेप्टो भएको विश्वास गर्ने गर्थे। यहाँसम्म आइपुग्दा तपाईको मनमा एउटा प्रश्न उठेको हुनुपर्छ। आखिर त्यति ठूलो समुद्र जहाँ दायाँ बायाँ पानी मात्र देखिन्छ, तर पनि उनीहरू विभिन्न देशहरूमा कसरी पुग्थे होला? तर यो सुन्दा तपाईलाई निकै रोचक लाग्न सक्छ। त्यतिबेला नेभिगेटरहरू विभिन्न ग्रह, तारा, नक्षत्रहरूको अवस्थालाई आधार मान्दै कम्पासको सहायताले बाटोहरू पत्ता लगाउँथे। यति मात्र होइन, मानिसहरू यिनै खगोलीय पिण्डहरूको आधारमा मौसम समेत पत्ता लगाउने गर्थे। यो अवधिलाई खगोल विज्ञानको सुरुवाती काल मानिन्छ। 5औं शताब्दी बीसीमा ग्रीसका फिलोसोफर फिलोलसले यस्तो थ्योरी प्रतिपादन गरेका थिए कि जुन विभिन्न कालखण्डमा परिवर्तन हुँदै गए। यस मोडलमा पृथ्वी, चन्द्रमा लगायत अन्य ग्रहले सूर्यको परिक्रमा गर्छ भन्ने सिद्धान्तको व्याख्या गरिएको थियो। तर उनको यो सिद्धान्त केही सही भए पनि केही गलत पनि थिए। मुख्य कुरा त हिलियोसेन्ट्रिक मोडलमा पृथ्वी घुम्छ भन्ने कुरामा धेरै मानिसहरू विश्वास गर्दैनथे। त्यसैले त्यतिबेला जियोसेन्ट्रिक मोडल यसको अर्को विकल्प थियो, जहाँ पृथ्वीलाई सूर्य, चन्द्रमा र अन्य ग्रहहरूले दिनमा एक बार परिक्रमा गर्ने गर्छन् भन्ने मान्यता व्याप्त थियो। यी दुवै सिद्धान्त एक अर्काका ठिक विपरीत थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानव सभ्यताले किन खगोलीय पिण्डको अध्ययन गरे र यो यात्रा कहाँसम्म पुगेको छ, यसैको बारेमा भाग 2 अन्तर्गत चर्चा गर्दैछौँ। जब सन् 1500 को सुरुवातीमा स्पेन तथा पोर्चुगल विश्व भ्रमणमा थिए, तब एक निकै प्रभावशाली गणितज्ञ तथा खगोलविद निकोलस कोपरनिकसले आखिर कसरी खगोलीय पिण्डहरूले कस्तो प्रतिक्रियाले काम गरिरहेका हुन्छन् त भन्ने विषयमा गहिरो अध्ययन गर्न थाले। यस विषयमा केही वर्ष अध्ययन गरिसके पश्चात उनले एक मोडल बनाए, जसमा सूर्यको वरिपरि सर्कुलर अर्बिटमा प्लानेटहरू अर्बिट गर्छन्। उनको यो मोडल जियोसेन्ट्रिक मोडल भन्दा निकै सजिलो तथा सठिक थियो। उनको मोडलमा अर्थलाई एक रोटेटेड बडीको रूपमा देखाइएको थियो, जहाँ तारा एउटा निश्चित ठाउँमा अडिएर रहने गर्छ। उनले पृथ्वीभन्दा सूर्य धेरै गुणा ठूलो रहेको बताए, यहाँसम्म कि जुपिटर तथा स्याटर्न पनि अर्थभन्दा निकै ठूलो रहेको उनैले यस मोडलमा बताएका थिए। यति मात्र होइन, निकोलसले त अर्थ पनि अन्य प्लानेटहरू जस्तै एक प्लानेट भएको समेत बताए। कोपरनिकसको यस न्यू हिलियोसेन्ट्रिक मोडलमा यिनीहरू सबैलाई एक सिस्टम मिलाएर राखियो, जसलाई आज हामी एक सोलर सिस्टम भन्ने गर्छौं। त्यतिबेला मानिसहरू विभिन्न आलोचना तथा समस्याका कारण आफ्नो खोजलाई पब्लिस गर्न डराउँथे, तर कोपरनिकसले आफ्नो खोजलाई प्रकाशित गरे। सन् 1543 मे 24 मा जब कोपरनिकसले आफ्नो सबै खोज विश्वसामु प्रस्तुत गरे, तब सोही दिन उनको मृत्यु भयो।
उनले दुनियाँमाझ प्रस्तुत गरेको मोडेलको बारेमा लामो समयसम्म विभिन्न बहसहरू भइरहे। एउटा बहस यस्तो पनि थियो, हिलियोसेन्ट्रिक मोडल नै गलत छ, किनकि स्टार्सहरू हामीभन्दा निकै टाढा भएका कारण तिनीहरू सूर्यभन्दा पनि विशाल हुन सक्छन्। यो आइडिया त्यतिबेला निकै चर्चामा रह्यो। टाइको ब्राही पनि त्यतिबेला एक प्रख्यात एस्ट्रोनोमर थिए। उनी न हिलियोसेन्ट्रिक मोडेलमा सहमत थिए न त पूरा रूपमा जियोसेन्ट्रिक मोडलमा नै सहमत थिए। त्यसैले उनले दुवै मोडललाई मिसाउँदै छुट्टै हाइब्रिड जियो हिलियोसेन्ट्रिक मोडल प्रकाशनमा ल्याए। उनको मोडेलमा 5वटा प्लानेटहरू सूर्यको वरिपरि परिक्रमा गरिरहेका थिए, तर सूर्य र चन्द्रमाले भने पृथ्वीको परिक्रमा गरिरहेका थिए। उनले पनि आफ्नो यो थ्योरीलाई पब्लिस गरे, जहाँ मुनको पोजिसनको बारेमा निकै राम्रो प्रेडिक्सन मिलिरहेको थियो। 16औं शताब्दीमा एस्ट्रोनोमर विलियम गिल्बर्टले अर्थको रोटेसनमा निकै गहकिलो बहस सुरु गरे। म्याग्नेट तथा कम्पासको माध्यमबाट उनले यस्तो डेमो अर्थात् प्रदर्शन प्रस्तुत गरे कि पृथ्वी एक म्याग्नेट हो र यसको भित्री भागमा निकै बढी आइरन रहेको छ। यी त थिए खगोल विज्ञानको सुरुवाती काल, जहाँ खगोलविदहरू बिना टेलिस्कोपले अन्तरिक्षको अध्ययन नाङ्गो आँखाले गर्ने गर्थे। खगोल विज्ञानको इतिहासमा सन् 1608मा जब टेलिस्कोपको आविष्कार भयो, यसले अन्तरिक्ष अध्ययनमा क्रान्ति ल्यायो। जब एस्ट्रोनोमर ग्यालिलियो ग्यालिलीले थाहा पाए कि कुनै टाढाको वस्तु हेर्नको लागि टेलिस्कोपको आविष्कार भएको छ, तब उनले त्यसमा व्यापक सुधार गर्दै सन् 1609मा आफ्नै एक टेलिस्कोप बनाए। अब उनलाई खगोलीय पिण्डहरू अध्ययन गर्न निकै सहज भयो। यसैको सहायताले उनले 4वटा आकाशीय पिण्डहरूको अध्ययन गरे, जहाँ बृहस्पतिको चारैतिर अलग अलग दूरीमा रही परिक्रमा गरिरहेका थिए। निरन्तरको अध्ययनपछि उनले के पत्ता लगाए भने ती सबै जुपिटरका चन्द्रमाहरू थिए। उक्त टेलिस्कोपको मद्दतले उनले ती मुनहरूको पोजिसन तथा अर्बिटलाई पनि अनुमान गर्न सफल भए। केही समय पश्चात उनले भेनसका केही चरणहरू पनि पत्ता लगाए। साथै उनले स्याटर्नमा रिङहरू रहेको पनि देखे, तर दुर्भाग्य उनको टेलिस्कोप यति शक्तिशाली पनि थिएन कि ती रिङहरूलाई राम्रोसँग छुट्याउन सकियोस्। उनले सोचे कि यी रिङहरू जुपिटरका मुनहरू हुन्, तर यो सबै क्याल्कुलेसन जियोसेन्ट्रिक मोडल अनुसार हुनै सक्दैन थियो। ग्यालिलियो जस्तै जोहानस केप्लर पनि कोपरनिकसको हिलियोसेन्ट्रिक मोडलको विषयमा अध्ययन गरिरहेका थिए। अब उनले अर्बिटरको भेलोसिटी व्याख्या गर्दै आफ्नो छुट्टै हिलियोसेन्ट्रिक मोडल बनाए, जसमा सबै प्लानेट सूर्यको चारैतिर इलिप्टिकल अर्बिट अर्थात् अण्डाकार रूपमा घुमिरहेका थिए र यसको केन्द्रमा सूर्य रहेको थियो। उनको यो विश्लेषण तथा मोडल सन् 1609 र 1619मा प्रकाशित भयो र यसमा उनले यो पनि बताए कि समुद्रमा ज्वारभाटा पनि मुनकै मोसनका कारण उत्पन्न हुने गर्छ। उनको थ्योरी मार्फत ट्रान्जिट अफ मर्करीको बारेमा सन् 1631 प्रेडिक्ट गरे भने फिनसको ट्रान्जिटको बारेमा सन् 1639मा प्रेडिक्सन गरे। जब रोबर्ट हुकले सन् 1664मा एक नयाँ टेलिस्कोप बनाए, तब उनले स्याटर्नको रिङहरू रहेको निश्चित गरे। यसअघि सन् 1655मा टाइटनलाई स्याटर्नको परिक्रमा गरिरहेको देखिएको थियो। यस खोजले हिलियोसेन्ट्रिक मोडललाई निकै राहत मिलिरहेको थियो। सन् 1671 र 1680 को बीचमा स्याटर्नका अन्य 4वटा मुनहरू पनि पत्ता लाग्यो र 16औं शताब्दीको अन्त्यसम्म आइपुग्दा हिलियोसेन्ट्रिक मोडल निकै विश्वसनीय बन्न पुग्यो। तर आम मानिसहरू यसमा अझै सन्तुष्ट थिएनन्। त्यसैले रोबर्ट हुकले एउटा माइक्रोस्कोप पनि बनाए, जसबाट नाङ्गो आँखाले देख्न नसकिने सूक्ष्म कोषभित्रको बनावट पनि हेर्न सकिन्थ्यो। समयसँगै मानिसहरूको मनमा प्रश्न पनि थपिँदै गयो। ग्रहहरू किन सूर्यको परिक्रमा गर्छन्? पृथ्वी किन घुम्छ? जुपिटर र स्याटर्नसँग कसरी मुन भए? लगायतका प्रश्नहरू सबैको मनमा थियो। केप्लर्स मोडेलले यी सबै कुरामा अनुमान गर्न त सक्थ्यो, तर आखिर यस्तो किन भइरहेको छ भन्ने विषयमा प्रष्ट हुन सकिरहेको थिएन। अब यस समस्याको समाधानका लागि सन् 1665मा सर आइज्याक न्युटनले एउटा खोज अनुसन्धान सुरु गरे। फिजिक्स तथा म्याथमेटिक्सका विद्वान न्युटनको बारेमा त हामी सबैलाई थाहा छ। जब उनको टाउकोमा स्याउ झर्यो र उनले आखिर स्याउ तल नै किन झर्यो त, माथि किन गएन भनेर सोच्न थाले। यस्ता जिज्ञासाहरू समाधानका लागि उनले ग्राभिटेसनल थ्योरी पत्ता लगाए। हुन त
प्लानेटरी मोसन र इन्भर्स स्क्वायर ल यसभन्दा पहिले सन् 1670 मै छुट्टा छुट्टै डेभलप भइसकेको थियो। न्युटनले ग्रेभिटेसनल थ्योरीमा फिजिक्स र म्याथमेटिक्सको प्रयोग गरी उनले मौलिक रूपमा व्याख्या गरे। यस थ्योरी आकाशीय पिण्डको गतिलाई सरल र स्पष्ट रूपमा अनुमान गर्न सक्षम थियो। उनको ग्रेभिटेसनल थ्योरीले किन प्लानेटहरू स्पेरिकल अर्थात् गोलाकार हुन्छन्, टाइड्स अर्थात् समुद्रमा ज्वारभाटा किन उठ्छ र कुनै पनि वस्तु किन पृथ्वीको सतहतिर झर्छ लगायतका जिज्ञासाहरूको पनि समाधान गरिदियो। अर्थात् उनले कुनै एक नयाँ फोर्सको बारेमा बताइसकेका थिए जसलाई हामी ग्रेभिटेसनल फोर्स भन्दछौँ। अब यता हिलियोसेन्ट्रिक मोडल पनि सर्वमान्य हुँदै गयो, किनकि आम मानिसले पनि यी सबै ग्रहहरू ग्रेभिटेसनल फोर्सका कारण सूर्यलाई परिक्रमा गर्छन् भन्ने कुरा थाहा पाइसकेका थिए। अब सुरुवाती 17औं शताब्दीको दशकमा एडमोन्ड हेलीले न्युटोनियन लजको बारेमा थाहा पाए। हेलीले यो बुझे कि जो कमेट पृथ्वीको नजिक भएर जान्छ त्यो एक निश्चित समय पश्चात फेरि फर्केर आउँछ। उनले 76 वर्ष पश्चात एउटा कमेट देखिने बताएका थिए, जसलाई हामी आज उनकै नामबाट हेलिज कमेटको नामबाट चिन्दछौँ। अब हिलियोसेन्ट्रिक मोडेलले प्रेडिक्ट गरेको ल्याक अफ अब्जर्भेसन अफ प्यारालेक्स टु दि स्टार्सको बारेमा व्याख्या गर्न बाँकी थियो, तर यो निकै कठिन थियो, किनकि यति बेलासम्म आइपुग्दा पनि आखिर स्टार के हुन् भन्ने बारे कसैलाई थाहा थिएन। यदि स्टार निकै टाढा हुन्छन् भने तिनीहरूको आकार पनि हाम्रो सूर्यभन्दा निकै ठुलो होला। 17औं शताब्दीको आधा आधीसम्म प्यारालेक्सकै अब्जर्भेसनमा बित्यो। खगोलीय खोज तथा अनुसन्धानले निरन्तरता पाइरहँदा सन् 1781 मा युरेनस अर्थात् अरुण ग्रह पत्ता लाग्यो, जसले स्याटर्न भन्दा परबाट सनलाई अर्बिट गरिरहेको थियो। यो प्लानेटलाई नाङ्गो आँखाले निकै मुस्किलले देखिन्छ। यस्तै 18औं शताब्दीको प्रारम्भमा एस्टेरोइडको बारेमा थाहा भयो भने 1846 मा नेप्च्युन अर्थात् वरुण ग्रह पत्ता लाग्यो। यस्तै सन् 1838 मा एस्ट्रोनोमर फेडेरिक विलियम बेसेल, जसले करिब 50,000 स्टारको पोजिसन सठिक ढङ्गबाट मेजर गरेका थिए, उनले अन्ततः स्टार 61 सिग्नीको प्यारालेक्सलाई सफलतापूर्वक मेजर गरी यो कुरालाई प्रमाणित गरे कि स्टार हामीभन्दा निकै टाढा हुन्छन् र तिनीहरूमध्ये केही त हाम्रो सूर्यभन्दा पनि निकै विशालकाय हुन्छन्। त्यति बेलादेखि हाम्रो सूर्य पनि एक तारा नै भएको थाहा भयो। सन् 1838 मै भेगा र अल्फा सेन्चुरीको प्यारालेक्सलाई पनि मेजर गरियो। यी मेजरमेन्टहरूको माध्यमबाट यो प्रिसाइज गरियो कि स्टार र सोलर सिस्टम बीचको दूरी कति छ। यसमा ट्रिलियन्स अफ किलोमिटर र कैयौं लाइट इयर रहेको थाहा भयो। जब 1990 मा हबल टेलिस्कोप लन्च गरियो तब हामीलाई हाम्रो सौर्यमण्डल मात्र होइन, हामी सुदूर ब्रह्माण्डको बारेमा समेत अध्ययन गर्न सक्ने भयौं। हामीले त्यही टेलिस्कोपको मद्दतले बिग ब्याङ, ब्ल्याक होल र सुपरनोभा जस्ता ब्रह्माण्डका रहस्यहरू पत्ता लगाउन सक्षम भयौं। आज हाम्रो विज्ञान र प्रविधि झनै उन्नत हुँदै गएका छन्। कुनै दिन नाङ्गो आँखाले आकाशका पिण्डहरू हेर्दै समुद्रको बाटो पत्ता लगाउन गरिएको खगोलीय पिण्डको अध्ययनको परिणाम आज हामी अन्य ग्रहमा गएर बसाइ सर्न सक्ने हैसियतमा पुगिसकेका छौं। यो यात्रा त्यति लामो पनि होइन, तर यिनै खगोलीय पिण्डहरूको अध्ययनले मानव सभ्यतामा भने भयंकर ठूलो परिवर्तन आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।